साथीहरू नमस्कार, स्वागत छ तपाईहरुलाई अल टेच युट्युब च्यानलको अर्को नयाँ भिडियोमा। आजको भिडियोमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु नेपाल टेलिकमले प्रदान गरेको FNF सर्भिसको बारेमा। तपाईहरुले FNF सर्भिस एक्टिभ गरेर यसमा नम्बरहरू एड गरिसकेपछि ती नम्बरहरूमा कल गर्दा यदि तपाईको सिम पोस्टपेड छ भने प्रति मिनेट 55 पैसा र प्रिपेड अथवा नर्मल सिम छ भने प्रति मिनेट 70 पैसामा तपाईले कुराकानी गर्न सक्नुहुन्छ। र अर्को कुरा, तपाईले यो सेवामा जम्मा 5 वटा NTC को नम्बरहरू मात्र एड गर्न पाउनुहुन्छ। तपाईहरुले यी नम्बरहरूलाई हटाउन अथवा परिवर्तन गर्न पनि सक्नुहुन्छ। यसबारे सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् भिडियोलाई सुरु गरौँ यो छोटो इन्ट्रोको साथमा। हामीले यो सर्भिस एक्टिभ गर्दा SMS पठाएर गर्नुपर्ने हुन्छ र SMS पठाए बापत तपाईलाई कुनै पनि शुल्क लाग्दैन। र तपाईहरु NTC को मोबाइल एप युज गर्नुहुन्छ भने त्यसबाट यो सर्भिस युज गर्न तपाईलाई धेरै सहज हुन्छ। यसबारे म पछाडी यही भिडियोमा कुराकानी गर्नेछु। NTC को मोबाइल एप यदि तपाईसँग छैन भने तपाईहरु आफ्नो मोबाइलको मेसेज बक्स ओपन गर्नुहोस् र यहाँ तपाईले 1415 मा एउटा मेसेज टाइप गर्नुपर्ने हुन्छ सर्भिस एक्टिभेट गर्नको लागि। अब मेसेज टाइप गर्नुहोस् क्यापिटल लेटरमा FNF SUB स्टार अनि तपाईले राख्न चाहनु भएको एउटा नम्बर राख्नुहोस् र याद गर्नु होला यहाँ तपाईले आफ्नो नम्बर राख्न मिल्दैन, अरु कसैको नम्बर तपाईले यहाँ राख्नुपर्ने हुन्छ। अब यसलाई सिम्पली तपाईले सेन्ड गर्नुहोस्। अब यहाँ मेसेज आउँछ तपाईको सर्भिस एक्टिभेट भयो भनेर। अब यहाँ तपाईको एउटा नम्बर एड भइसकेको छ। अब अरु तपाईले 4 वटा नम्बरहरू एड गर्न सक्नुहुन्छ। अब अरु नम्बर एड गर्नको लागि पनि यही नेरी मेसेज बक्समा तपाईले टाइप गर्नुपर्ने हुन्छ क्यापिटल लेटरमा FNF ADD स्टार अनि तपाईले राख्न चाहनु भएको फोन नम्बर टाइप गर्नुहोस् र यसलाई तपाईले सिम्पली सेन्ड गर्नुहोस्। यसरी तपाईले आफूले चाहेको नम्बरहरू FNF ADD स्टार त्यसपछि आफूले चाहेको फोन नम्बर टाइप गरेर एड गर्न सक्नुहुनेछ। अब कुरा गरौँ एड भइसकेको नम्बरलाई कसरी चेन्ज गर्ने भन्ने बारे। चेन्ज गर्नको लागि तपाईले यहाँनेरि मेसेज टाइप गर्नुपर्ने हुन्छ FNF MOD स्टार अनि पहिला एड भइसकेको नम्बर टाइप गर्नुहोस्, फेरि स्टार, त्यसपछि तपाईले राख्न चाहनु भएको नयाँ नम्बर टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। अब तपाईको FNF को नम्बर चेन्ज हुन्छ। त्यस्तै अब कुरा गरौँ FNF सर्भिसमा एड भएका नम्बरहरू कसरी हटाउने त। हटाउनको लागि पनि तपाईले यहाँनेरि मेसेज टाइप गर्नुपर्ने हुन्छ FNF DEL स्टार अनि तपाईले हटाउन चाहनु भएको फोन नम्बर टाइप गर्नुहोस् र यसलाई सेन्ड गर्नुहोस्। यो नम्बर डिलिट हुन्छ। अब आफ्नो FNF सर्भिसमा आफ्नो कुन नम्बरहरू एड भएको छ भनेर पनि तपाईले हेर्न मिल्छ। त्यसको लागि पनि यहाँनेरि मेसेज टाइप गर्नुहोस् FNF INQ र यसलाई तपाईले सिम्पली सेन्ड गरिदिनुहोस्। अब यहाँ मेसेज आउँछ तपाईको कतिवटा नम्बर एड भएको छ र कुन नम्बर तपाईले एड गर्नु भएको छ भनेर यहाँनेरि मेसेज आउँछ। तपाईले यहाँबाट सिम्पली हेर्न सक्नुहुनेछ। यसरी यी मेसेजहरू पठाएर तपाईले FNF सर्भिस चलाउन सक्नुहुन्छ। यदि तपाई अझ सजिलो तरिका चाहनुहुन्छ भने आफ्नो मोबाइलको प्ले स्टोरबाट नेपाल टेलिकम एप डाउनलोड गर्नुहोस् र ओपन गरेर आफ्नो मोबाइल नम्बर रजिस्टर गरेर त्यहाँनेरि लगइन गरेर ओपन गर्नुहोस्। अब यहाँ यो एप्लिकेसनको होम पेजमा आइसकेपछि यहाँ देख्न सक्नुहुन्छ FNF भन्ने एउटा अप्सन रहेको छ। तपाईले सिम्पली यहाँनेरि क्लिक गर्नुहोस्। अब यहाँ क्लिक गरिसकेपछि तपाईले देख्न सक्नुहुन्छ सब्स्क्राइब FNF सर्भिस, एड, मोडिफाई, डिलिट र इन्क्वायरी भन्ने अप्सनहरू रहेका छन्। अघि नै मैले तपाईहरुलाई यो मोबाइल एप्लिकेसनबाट FNF सर्भिस युज गर्दा चाहिँ धेरै सजिलो हुन्छ भन्नुको कारण चाहिँ के हो भने तपाईले यहाँबाट युज गर्नुभयो भने यो एप्लिकेसनले तपाईले अघि टाइप गरेर जुन मेसेज पठाउनु भएको थियो यो मेसेज चाहिँ यो एप्लिकेसनले आफै अलरेडी तयार गरिदिन्छ र तपाईको काम भनेको त्यसलाई सेन्ड गर्नुपर्ने मात्रै रहन्छ। त्यो कसरी हुन्छ म तपाईहरुलाई यहाँनेरि देखाउँछु। जस्तै मलाई यो सर्भिस सब्स्क्राइब गर्नु छ भने म यहाँ सिम्पली सब्स्क्राइब FNF सर्भिसमा क्लिक गर्छु। अब यहाँ आफ्नो बाहेक कुनै एउटा NTC को नम्बर राख्छु र सब्स्क्राइबमा क्लिक गर्छु र ओके गर्छु। अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एप्लिकेसनले
यहाँ आफै एसएमएस तयार गरिदिएको छ। अब मेरो काम भनेको यहाँ एसएमएस सेन्ड गर्ने मात्र रहेको छ। यसै गरी यो एपबाट तपाईँले युज गर्नुभयो भने सब्सक्राइब गर्दा, नम्बरहरू एड गर्दा, डिलिट गर्दा, मोडिफाई अर्थात् नम्बर परिवर्तन गर्दा र तपाईँले इन्क्वायरी गर्दा यो एपले एसएमएस आफै तयार गरिदिन्छ र तपाईँले यसलाई सेन्ड मात्र गर्नुपर्ने हुन्छ। त्यसैले यो एप युज गर्दा तपाईँहरूलाई धेरै नै सजिलो हुन्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। भिडियो मन परेमा लाइक र सेयर गरी च्यानललाई सब्सक्राइब गरिदिनुहोला। छिट्टै नै नयाँ भिडियोको साथमा उपस्थित हुनेछु भन्दै यो भिडियोबाट बिदा चाहन्छु। नमस्कार।